जनमुक्ति सेनाको फरवरीसम्म गीतहरू गाउने काम मैले गर्थेँ। त्यो बेला चाहिँ अब थुप्रै गीतहरू गाइन्थ्यो, अरुण तरे तमरे तरे आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा। मलाई थाहा छैन मेरो अब म कसरी बचेँ यस्तै नभए यसो। तपाईँ हामी चाहिँ सँगै हिँडेको साथीहरू भुक्लुक भुक्लुक ढलेको छ। हाम्रो उद्योग कल कारखानाहरूलाई चाहिँ कौडीको भावमा बिक्री गर्ने, सार्वजनिक सम्पत्ति अब जग्गाहरूलाई चाहिँ विभिन्न व्यापारीकरण गर्ने खालको एक खालको अराजकता भइरहेको थियो। त्यसपछि अब जनयुद्ध सुरुवात भयो। लोभी आँखा मानिसको पापी हुन्छ मन, आफ्नो स्वार्थ पुरा भए भुलिदिन्छ गुण, विपत्तिको दुखी जीवन बिर्सिदिने बानी, बचुन्जेल रमाइलो मरे त कहानी, हो हो मरे त कहानी। माओवादी बनाउँदाहरू नि रक्तचन्दन तस्कर, सुन तस्कर, होइन नराम्रो कामहरू गर्ने भएपछि समाज बिग्रेर गएको हो। हाम्रो देश अहिले के छ, बालबालिका हुर्काउने देश अनि वृद्धाश्रम छ। नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेवाले फेरि पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। सङ्गीतको माध्यमबाट ठुला चाहना र ठुला आवश्यकताहरू उजागर गर्नुहुने सङ्गीतमय एउटा सङ्गीतका प्रखर एउटा कलाकार प्रदीप देवान आज हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ प्रदीप देवानजी हजुरलाई कार्यक्रममा। हजुर धन्यवाद लक्ष्मी भाइ। पिएनपी युट्युब च्यानल हेरिराख्नुभएका देश विदेशका आदरणीय मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रदीप देवानको नमस्कार तथा अभिवादन गर्न चाहन्छु। आज भोलि झन् मान्छे बुढिँदै जाँदा झन् फुल इनर्जीमा हुनुहुन्छ, यसको रास चाहिँ के हो? यसको राज चाहिँ तपाईँहरू नै हो, आदरणीय दर्शकवृन्दहरू नै हुनुहुन्छ, जुन उहाँहरूले मेरा विचारहरू मेरा सृजनाहरूलाई मन पराइदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यही हो मेरो एनर्जी। अहिले तपाईँ त एउटा गणतन्त्र अर्थात् हाम्रो मुलुकलाई शान्ति र सुरक्षा दिनुपर्छ, मुलुकलाई विकास र प्रगतिको बाटोमा अघि बढाउनुपर्छ भनेर जनयुद्धमा तमाम हुमिने नागरिकहरूसँग हुमिनुभयो र उहाँहरूकै रगत र पसिनाहरूसँग खेल्दै तपाईँ एउटा आफ्नो रगत र पसिनालाई बगाएर पनि सिङ्गो शरीर बचाएर यहाँ उपस्थित हुनुभयो, तपाईँले कस्तो महसुस हुन्छ? लक्ष्मी भाइ ठिकै भन्नुभयो तपाईँले। हामी 46-47 साल पछिको जुन परिवर्तन थियो, त्यसपछि जुन 48 सालको चुनाव भयो त्यो बेला काङ्ग्रेस ठुलो दल भएको थियो, प्रतिपक्ष एमाले भन्नुभएको थियो भएको थियो, र त्यसपछिको जुन उनीहरूको एउटा अराजकता थियो देशमा, र सार्वजनिक हाम्रो उद्योग कल कारखानाहरूलाई चाहिँ कौडीको भावमा बिक्री गर्ने, सार्वजनिक सम्पत्ति अब जग्गाहरूलाई चाहिँ विभिन्न व्यापारीकरण गर्ने खालको एक खालको अराजकता भइरहेको थियो। त्यसपछि अब जनयुद्ध सुरुवात भयो। त्यसपछि जनयुद्धमा चाहिँ कस्तो थियो भने त्यही एक खालको चेतना थियो भने म होइन मेरो घर होइन मेरो जिल्ला होइन मेरो देश बनाउनु पर्छ अनि त्यसपछि मात्रै म बनिहाल्छु भन्ने खालको एउटा समाजवादी चेतना थियो। त्यो भावका साथ जनयुद्धमा म पनि हाम फालेकै हो लागेकै हो र मलाई थाहा छैन मेरो अब म कसरी बचेँ, सायद मेरो भगवान्ले मात्रै बचाउनु भयो होला, नभए यसो तपाईँ हामी चाहिँ सँगै हिँडेको साथीहरू भुक्लुक भुक्लुक ढलेको छ। ल तपाईँले अलिकति अहिले अब धेरै वर्ष भइसक्यो, अहिले त निकै नै भइसक्यो, 1.5 दशक भइसक्यो, र त्यो दिन तपाईँले स्मरण गराउनु भयो, लक्ष्मी भाइलाई धेरै धेरै धन्यवाद। जस्तै त्यतिखेर तपाईँले सकिएको सलाई चाहिँ छोटो जिन्दगानी भन्ने गीत पनि गाउनुभएको थियो। प्रदीप देवानलाई नागरिकले देखिसकेपछि, हाम्रो आदरणीय दर्शकहरूले देखिसकेपछि तपाईँभित्रको त्यो भावना, त्यो गीत, त्यो स्वरलाई सुन्न चाहन्छन् नि? अनि गीत सङ्गीत चाहिँ अब त्यही मैले अब जनयुद्धमा चाहिँ हिँड्दाखेरि त्यहाँ जति माओवादी आन्दोलनमा हिँडेको भाइ बहिनीहरू थियो, कलाकारहरू थियो, उनीहरूलाई मैले सङ्गीत सिकाउँथेँ, वाद्यवादन सिकाउँथेँ, त्यसपछि गीत कसरी गाउने भन्ने सिकाउँथेँ, र साथसाथै माओवादी आन्दोलनको बेलामा चाहिँ त्यहाँ कार्यक्रमहरू हुँदाखेरि गीतहरू गाउने
जनमुक्ति सेनाको फरवरीसम्म गीतहरू गाउने काम मैले गर्थेँ। त्यो बेला चाहिँ अब थुप्रै गीतहरू गाइन्थ्यो, तीमध्ये अब जुन अब हाम्रा सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भयो र त्यही गीतले नै बढी मलाई मेरो प्रदीप देवान नाम भन्दा पनि अरुण तरेर नाना तमर तरेर आयौँ हामी वीरताको गाथा कोरेर भन्ने गीतले चिनिन्छ। यो गीत चाहिँ शब्द चाहिँ हाम्रो आदरणीय दाजु मणि थापा जो नेकपाको स्थायी समिति सदस्य हुनुहुन्छ र यसको सङ्गीत र स्वर चाहिँ मेरो थियो। म अलिकति बाजा छैन यतिकै गुनगुनाउँ त। अरुण तरेर नाना तम्बर तरेर, अरुण तरेर नाना तम्बर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। यस्तै यस्तै गाउँदै हुन्छ हजुर। त्यस्तै गरेर सकिएको समय चाहिँ हाम्रो जिन्दगानी है हजुर। अँ यो चाहिँ कस्तो भने यो चाहिँ मैले 47 सालमा रेडियो नेपालमा रेकर्ड गरेको थिएँ। मेरो शङ्कर प्रेरणा एकजना मेरो साथी हुनुहुन्छ, उहाँको शब्द हो, सङ्गीत र स्वर चाहिँ यसको पनि मेरै नै हो। त्यो पनि अलिक गुनगुनाउँ त। सल्किएको सलाई झैँ छोटो जिन्दगानी, बाँचुन्जेल रमाइलो मरे त कहानी, हो हो मरे त कहानी, लोभी आँखा मानिसको पापी हुन्छ मन, आफ्नो स्वार्थ पुरा भए भुलिदिन्छ गुण, विपत्तिको दुखी जीवन बिर्सिदिने बानी, बाँचुन्जेल रमाइलो मरे त कहानी, हो हो मरे त कहानी। यो गीत गाइरहँदा तपाईँलाई कहिले पछुतो लागेन यो गीत आजभोलि गाए हुने रहेछ, पहिल्यै गाएर बेकार गरेछु भन्ने लाग्यो के हो? होइन लाग्दैन, ला जीवन भनेको कस्तो हुन्छ नि, यो जीवन मेरो विचारमा होइन, अझै म त धेरै वर्ष नै बाँच्छु होइन, तर पनि मलाई के जीवन के हो भने एउटा पछुतो पनि हो क्या। जहिले पनि मर्ने बेलामा ए त्यो काम मेरो बाँकी थियो, त्यो गर्न बाँकी थियो भन्दा भन्दै मान्छे मरिन्छ नि त। जस्तै छ नि, मैले यहाँ जोड्न खोजेको के नि भन्दा 62-63 जनआन्दोलनबाट आउनुभएको तपाईँ, त्यतिखेर 47 सालमा नै तपाईँले करिब गीत निकालिसक्नु भएको थियो। 62-63 पछिको जनआन्दोलन हामीले जसरी गऱ्यौँ त्यसपछि सरकारले हामीलाई केही दिएन के दियो र भन्ने खालको तपाईँको असन्तुष्टि रहेर गाउनुपर्ने गीत पहिला नै गाउनु भएछ कि भन्ने ए अच्छा अच्छा ओके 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 होइन यस्तो भयो, जस्तै गणतन्त्र स्थापना जस्तै माओवादी आन्दोलनमा चाहिँ मैले अघि भने यस्तो राम्रो चाहिँ त्यो बेला वातावरण बनिएको थियो होला, कतिलाई आतंकित थियो होला, तर त्यसको जिस्ट के थियो, सार के थियो भनेदेखि जनयुद्धमा मैले कसैलाई नराम्रो गर्नुहुन्न है, मैले अपराध गर्नुहुन्न है, मैले कसैको दुई पैसा लुट्नुहुन्न है, मैले कुनै महिलाहरूलाई मैले गलत नजरले हेर्नुहुन्न है, तासजुवा खेल्नुहुन्न है, होइन जाने खाल यस्तो खालको एउटा बडो राम्रो समाज स्थापित भइसकेको थियो। तर जब माओवादी शान्ति पूर्ण कार्य दिशामा आइसकेपछि माओवादी भनाउँदाहरू नै रक्तचन्दन तस्कर, सुन तस्कर, होइन नराम्रो कामहरू गर्ने भएपछि समाज बिग्रेर गएको हो। त्यस कारण अहिले आएर व्यक्तिगत रूपमा मलाई भयो भयो भने म त्यस असाध्य गाउन खान्छु, देशले के पायो पाएन। अब अहिले पनि हेर्नुहोस् तपाईँ, हाम्रो छोराछोरी पढ्यो ब्याचलर पास गर्यो, त्यसपछि जागिर पाउने चान्सै छैन, अनि चाहिँ हिब्रो पढ्ने, कोही कोरियन पढ्ने, कोही जापानिज पढ्ने, होइन यस्तो स्थिति छ हाम्रो देश अहिले। के छ, बालबालिका हुर्काउने देश अनि वृद्ध आश्रम छ होइन। अब योभन्दा त तपाईँ आजभन्दा 30 वर्ष अगाडि जानुहोस्, जुन 46 सालको परिवर्तनभन्दा अगाडि त 3100 उद्योग कलकत्ता देशमा थियो नि, 200,00,000 नेपालीले काम गरि रोजगार गरिरहेको थियो नि त यहाँ, खै ती उद्योगहरू कहाँ। अब मैले त भने माओवादीको आन्दोलनपछि त अब त्यस्तै उद्योग कलकारखाना खुल्छ होइन, राष्ट्रमा चाहिँ राष्ट्रिय उद्योग कलकारखाना भएपछि हाम्रो युवा पिँढी यहीँ नै चाहिँ रोजगार गर्ने पाउने के अरे अवसर पाउँछ भन्ने सोच, त्यो त भइरहेको छैन त, त्यो हुने स्थिति पनि देखिँदैन। बरु हावाको कुरो, कहिले कोठाईभित्र ग्यास आउँछ भनेको छ, घरि हावाज्याज भनेको छ, घरि चाहिँ रेल आउँछ भनेको छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति विषय चाहिँ विषयान्तर भयो भन्ने मेरो व्यक्तिगत रूपमा बुझाइ हो। जुन प्रदीप देवानको 2044-45-47 सालतिरको सोच र 62-63 साल पछिको सोचमा के परिवर्तन भयो?
परिवर्तन एकदम त्यही छ. जहिले मेरो म जुन म नेपाली हो, मेरो देश नेपाल हो, म नेपालमै मर्ने हो, म नेपाली भएरै मर्ने हो. यस धरतीमा आउँदाखेरि मेरो पहिचान नेपाली हो, मेरो देश नेपाल हो, यही भएर. तर कमसेकम मर्दाखेरि देशमा भएको जति पनि मानवहरू जन्मेर आउँछ उनीहरू चाहिँ निष्फिक्री साथ आफ्नो देशमा बसेर श्रम गरेर खाने वातावरण बन्नु सक्नुपर्छ क्या. त्यो बनेन भने अर्थ रहन क्या. जस्तै तपाईँहरूको 62-63 सालको जनआन्दोलन चाहिँ के को लागि थियो? यसैको लागि नै थियो होइन. अब चाहिँ भन्नुहोस् न, राष्ट्रियता, जनतन्त्र, जनजीविका भन्छ क्या त्यसलाई पोलिटिकल भाषामा होइन. जहाँ कि जस्तै राष्ट्रिय उद्योग कल कारखानाहरू स्थापित हुनु पऱ्यो होइन, त्यहाँ रोजगारी पाउँछ, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पऱ्यो, हुन्छ. अब यहीँ अब तर अहिले त हेर्नुहोस्, तपाईँको बच्चाहरू पढे पढ्यो, अब ब्याचलर पढिसकेपछि हिब्रो, कोरियन, जापानिज पढ्दै विदेश गएपछि त अब अनि उनीहरूले चाहिँ संस्कार संस्कृति पनि विदेशबाट सिकेर ल्याउँछ सबैजनाले. अनि नेपालीको अहिले त संस्कार संस्कृति पनि हराउन थालिसक्यो क्या. कहिले काहीँ तपाईँले आत्मग्लानी हुँदैन? हामीले 62-63 सालमा त्यस्तो जनआन्दोलनमा धेरैजना साथी गुमायौँ केही परिवर्तनको लागि, तर परिवर्तन भएन, जनदेश बिग्रियो, यस्तो चिन्ता लाग्छ, पिरोल छ कहिले काहीँ? होइन, पिरल छ नि त, पिरलेर राखेको छ र नि. अहिले पनि मैले केही गर्न खोजिरहेको छु हामीले होइन. अब तपाईँको अहिले पछिल्लो पटक यो अहिले कालापानी लिपुलेक हुँदै यो लिम एमसिसीसम्म आइपुग्दाखेरि हामीले के देख्यौँ भने, जति पनि संसदमा प्रतिनिधित्व गर्ने जो पनि दलहरू छ नि सबै एउटै झन्डा बोके हुन्छ क्या. काङ्ग्रेस, कम्युनिस्ट, राजावादी अथवा माओवादी भनेर आवश्यक, समाजवादी भनेर नै परेन. किनभने एमसिसी सबैले चाहिँ पास गर्नुपर्छ भन्छ, हेर्नुहोस्, नवादिन सुलेमान बनाउँछ हामीलाई भनेर भनिरहेछ होइन. त्यस कारणले म चाहिँ अब यो कुनै पनि पार्टीको चाहिँ सदस्य म रहनै सक्दिनँ होइन. म त राष्ट्रियताको निम्ति राष्ट्र प्रचण्डको कट्टर साथी हो नि. होइन, साथी भन्दा पनि उनीहरू हाम्रो नेताहरू हुन्, जमानाका अग्रजहरू नेताहरू हुन्, त्यो बेलाका राम्रो काम गरेका हुन्। तर अहिले जम्म ज शान्तिकाल आइसके, जसरी उसले राष्ट्रियता, जनतन्त्र, जनजीवनको निम्ति चिन्तित भएर देशलाई व्यवस्थापन गर्नुपर्ने ठाउँमा उहाँहरूले गर्नु भएन, र अहिलेसम्म त्यो एमसिसी आइपुग्दाखेरि गरिराख्नु भएको छैन. त्यही भएर हामीले अहिले चाहिँ फागुन 24 गते एउटा राष्ट्रवादी केन्द्र नेपाल भन्ने एउटा नामकरण, एउटा अभियान छ, हाम्रो पार्टी होइन, त्यो एउटा अभियान बनाएको छौँ. त्यसले चाहिँ हाम्रो फागुन 24 गते चाहिँ बृहत् जनसभा कार्यक्रम राख्दैछौँ. जस्तै नेपालमा थुप्रै खालको अभियान र अभियन्ता पनि छन्, कोही बौद्धिक अभियन्ता, कोही सामाजिक अभियन्ता, कोही नागरिक अभियन्ता, त्यस्तै अभियन्तामा तपाईँ पनि पढ्नुहुन्छ. यी अभियन्ताहरूले के गर्ने, के किन अभियान चलाइराख्या, के को लागि चलाइराख्या? होइन, अब त्यही त, राजनीतिक पार्टीले सही दिशामा देशलाई डोराउनु सकेन. नेताहरू विदेशीको दास हुन थाले होइन. तपाईँ देखिहाल्नुभयो अहिले, जस्तै एमसिसी तपाईँ पास गर्यो भने ओके भने 55 अरब आउँछ अरे. 73 अरब त एनसेलको करै छ नि, त्यो उठाए भइहाल्यो नि त होइन. अब एमसिसी त्यहाँ पास गरेनौँ भने सुलेमान बनाउँछ हामीलाई भनेर भनिरहेकै स्थिति छ त होइन. भनेपछि कति हाम्रो देश परनिर्भर हामी भइसकेछौँ क्या. त्यस कारणले हामीले अभियान, अरू साथीहरूले के अभियान चलाउनु भएको छ त्यो त मलाई त्यति वास्ता भएन, आफ्नो छ उहाँहरूको होइन. तर यसको चाहिँ मिसन चाहिँ मुख्य राष्ट्रियता हो, राष्ट्रियता, जनतन्त्र, जनजीविका. हाम्रो जस्तै स्वदेशमै उद्योग कलखाना खोल्नुपर्छ, हाम्रो युवाहरूलाई यहीँ काम रोजगार हुनुपर्छ, हाम्रो धर्म संस्कृतिहरू, संस्कार संस्कृतिहरू मासिँदै गएको छ, त्यसको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो. तपाईँको जुन गणतन्त्रको जुन चाहिँ प्रादुर्भाव 2063-62-63 जनआन्दोलनमा थुप्रैजना नेताहरूसँग जानुभयो, बस्नुभयो, तपाईँले चाहिँ प्रचण्डदेखि लिएर अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल उहाँहरूसँग कतिको निकट हुनुभयो? होइन, अब एउटा पार्टीको नेता र कार्यकर्ता अथवा एउटा अभियन्ता भएको नाताले नजिक हुने त भइहाल्यो. अब प्रचण्डलाई त मैले 60 सालमै रोल्पामा भेटेको होइन, युद्धकै बेलामा होइन. अब बादल दाईहरूसँग चाहिँ पछि शान्तिकाल आएपछि अलिक नजिक भइया हो होइन. अब सबै व्यक्तिगत रूपमा हाम्रो सम्बन्ध राम्रै छ, तर वैचारिक रूपमा, राजनीतिक रूपमा अब राष्ट्रलाई हेर्ने होइन, धर्मलाई हेर्ने होइन, अर्थ उद्योग कारखाना बारेमा हेर्ने, अब जस्तै बेरोजगारी युवाको बारेमा बुझ्ने बारेमा हाम्रो मत भिन्न छ. जुन बाबुराम रामबहादुर थापा बादल उहाँहरूसँग भेटघाट हुन्छ कि हुँदैन पछि समय के छ? अब भएर पनि के होइन, खासै विषयवस्तु मिल्दैन नि त. मान्छे भेट हुनु नहुनु त्यो गौण विषय हो, मुख्य भेटेपछि के विषयमा छलफल हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ नि त. भेटेर फोटो खिचेर के हुन्छ, पुराना कुराहरू केही उठ्छन्, त्यस्तो यसो भयो उसो भयो पुराना चाहिँ होइन.
अनि त्यस्तो पनि के छ भेट्नु त्यस्तो त भएन भेट्नु के छ देवानजी खै तपाईँ त भेटघाट छैन कता हराउनु भयो भन्ने कुरो फर्मल फर्मल इन्फर्मल त्यस्तो कुराहरू हुन्छ बढी अन्तरङ्ग हुँदैन मुख्य कुरो विचार नमिलेपछि त्यो होइन त हामी प्रश्न जस्तै हामीले के भन्यौँ त भन्दाखेरि अब अहिले यत्रो बेरोजगार छ युवाहरू होइन त्योहरूलाई कसरी व्यवस्थापन गर्ने कुनै छलफल छैन त्यसमा होइन हाम्रो संस्कार संस्कृति पहिचानहरू धर्महरू सबै लथालिङ्गै हुँदै गइरहेको छ होइन तपाईँ हेर्नुहोस् अहिले अब हाम्रो अब हामी किराँतीहरू होइन हामी किराँतीहरू त हामी सुम्निमा पारुवाङ मान्छौँ हाम्रो मुद्दुम हुन्छ अब त्यसको ठाउँमा त अहिले बाइबल आइरहेछ क्या होइन सुम्निमा पारुवाङको ठाउँमा त जिजसको फोटो राख्ने भन्छ अभियानै चलाएको छ अनि सुम्निमा पारुवाङ चाहिँ सैतान अरे यो राख भन्छ होइन त्यस कारण अब यसबारे हाम्रो नेताहरूलाई भन्यो भने ए धर्म स्वतन्त्र हो धर्म निरपेक्ष त हो धर्मबारे कुरै गर्नुहुन्न भन्छ धर्म निरपेक्ष त धर्म स्वतन्त्र भनेको के हो नेपालको सनातन धर्म हिन्दू बौद्ध होइन किराँत लगायत प्राकृतिक पूज जस्तै नेवारहरूले कुमारी मान्छ यो सबै आफ्नो ठाउँलाई स्वतन्त्र मान्ने भनेको त कहाँ चाहिँ बेल्जियमको के अरे सरी बेल्जियम अरे के अरे उहाँको चाहिँ युरोपको चाहिँ क्रिस्चियन धर्म त इन्ट्री गर्नु भनेको त होइन होला होइन आजभन्दा 10 वर्ष अगाडि यस्तो अब आजकल काठमाडौँ हेर्नुहोस् टोल टोलमा चर्चहरू छ त्यो कसरी भइरहेछ त होइन धर्म स्वतन्त्रले मान्नु जस्तै विदेशी युरोपियनहरू आउँछ उहाँहरूको धर्म क्रिस्चियन हो उहाँले स्वतन्त्र मान्नु पाउँछ त्यसमा हामीले कुनै बाधाहरू गर्नै हुँदैन तर कसैले गरिबीको नाममा चाहिँ प्रलोभन देखाएर मान्छेहरूलाई चाहिँ धर्म परिवर्तन गराउनु गराइराखेकोलाई त कारवाही गर्नु पऱ्यो नि त अब सरकार पार्टीहरूले त्यसबारे केही बोल्दैनन् नेताहरूलाई सोध्यो भने अब धर्मबारे कुरै गर्नुहुन्न भन्छन् अब जस्तो एमसिसीको बारेमा कुरै गर्नुहुन्न त्यस्तै अब चाहिँ यिनीहरूले अब विदेशीको दलालहरू भइसक्यो भन्ने हामी केही साथीहरूको बुझाइ छ त्यस कारणले हामीले एउटा राष्ट्रवादी आन्दोलन अभियान अगाडि बढाउँदैछौँ र म आन्दोलन अभियान हो यो अभियान हो अभियान हो अब लक्ष्मी भाइको यो त विशेष गरी तपाईँको यो लोकप्रिय पिएनपी अनलाइन मार्फत जुन छ नि तपाईँसँग एउटा कुरा गरिसकेपछि दर्शकहरूले गीतको अत्यन्तै सुन्न पाए गीत चाहिँ आवाज हजुरको आवाजमा सोचिरहेका हुन्छन् सुन्न चाहिरहेका हुन्छन् एउटा चाहोस् राष्ट्रभक्ति गीत ल मैले 63 सालमा गएको थिएँ एउटा होइन जुन बेला 62-63 सालमा आन्दोलन भएको थियो त्यो बेलाको एउटा गीत छ हाम्रो गणेश भण्डारीजीले लेख्नु भएको महेश खड्काजीले चाहिँ सङ्गीत भर्नुभएको बन्दुकहरू निष्काम हुन्छन् जनता बिउजे उठेपछि दमन जेलनेल फिका हुन्छन् लाखौँ उठी उठेपछि भन्ने बन्दुकहरू निष्काम हुन्छन् जनता ब्युझी उठेपछि दमन जेलनेल फिका हुन्छन् लाखौँ मुठी उठेपछि दमन जेलनेल फिका हुन्छन् लाखौँ मुठी उठेपछि बन्दुकहरू निष्काम हुन्छन् यो चाहिँ 62-63 आन्दोलनको सेरोफेरोमा लेखेको गीत हो यो यो गीतको जुन भाव छ नि अहिलेको जेनेरेसनले बुझ्न नै गाह्रो छ नि त होइन यस्तो छ तपाईँको यस्तो कस्तो हुन्छ रिभोल्युसन सङ भनेको अलिक फरक हुन्छ क्रान्तिकारी गीत होइन अथवा जागृत जनवादी गीत भनेको फरक हुन्छन् लभ सङ भनेको फरक हुन्छन् यसको प्रस्तुति नै फरक हुन्छ यसको वातावरण नै फरक हुन्छ जस्तै तपाईँको पहिला सारा अफ्रिकातिर चाहिँ युरोपियन खैरीहरूले चाहिँ अत्याचार गरिरहेको थियो होइन दास बनाइरहेको थियो त्यो बेला चाहिँ बब म्यार्ली जमैकाको बब म्यार्ली चाहिँ एउटा चाहिँ रिभोल्युसन गीत लेखेको थियो स्ट्यान्ड अप फर यर राइट गेट अप स्ट्यान्ड अप डोन्ट गिभ अप द फाइट गेट अप स्ट्यान्ड अप यस्तो यस्तो यसको यसको उनी यही हुन्छ क्या मान्छेलाई अवेरनेस दिनु पऱ्यो एनर्जी दिनु पऱ्यो
जागरूक बनाउनु पर्यो नि त. त्यसको प्रस्तुति पनि त्यस्तै खालको हुन्छ अनि शब्द संयोजन पनि त्यस्तै हुन्छ. त्यो जुन तपाईँहरूका यी गीतहरू छन् नि जनयुद्धमा जुन गीत गाउनु भएको छ तिनीहरूमा एउटा छायाङ्कन गर्दाखेरि भिडियो बनाउँदाखेरि पनि त्यस्तै खालको घाइतेहरू देखाइरहेको होइन खुन ब्लड बगिरहेको त्यस्ता देखाउनु भएको छ. यो त्यो वास्तविकता हो कि पछाडि चाहिँ आएर त्यो भिडियो बनाउनुको लागि नक्कल बनाउनु गर्नुभएको? अनि त्यो चाहिँ त कतिपय त साथीले ती कतिपय क्लिप त त्यो बेला पनि लाइभ खिच्नु भएको हो होइन, तर कति चाहिँ फेरि पछि सुटिङ गरे हो त्यो चाहिँ सुटिङ पनि हो. तर सबै सुटिङ मात्रै होइन, सबै त्यो क्लिप्स मात्रै होइन. अब युद्धको बेलामा त्यस्तो बेला त अब गाह्रो हुन्छ नि त होइन, तर त्यो बेलाको पनि केही क्लिप्सहरू छ. त्यो कति क्लिप्सहरू पनि राखिया राख्नु भएको छ साथीहरूले, कति चाहिँ फेरि पछि सुटिङ गरे हो त्यस्तो हो. अब देशमा तपाईँहरूले जुन सोचेको परिवर्तन भएन, निराश हुनुहुन्छ, अर्कै खालको आफ्नै अभियान चलाइराख्नु भएको छ, अब के गर्नुहुन्छ राष्ट्रको लागि? राष्ट्र जबसम्म तपाईँको चाइनामा आजभन्दा 90 वर्ष अगाडि त्यहाँ च्याङ्क्याइसेकले चाहिँ विभिन्न देशलाई टुक्रा टुक्रा बेच्दै त्यहाँ चाहिँ विदेशी दलाल भएर खाइरहेको थियो हो, त्यसमा चाहिँ अब माओले चाहिँ राष्ट्रिय युद्ध गर्नुपर्छ चाइनाले त्यस्तो बनाउनु भएको छ. यस्तै उदाहरण देश थुप्रै छ. अब यति बेला नेपालमा पनि एउटा राष्ट्रवादी पार्टी जन्मिने एउटा वातावरण बनिरहेको छ. अब हामीले गरेन, अरू साथीले पनि गर्नुहुन्छ, तर हामी पनि गर्ने अभियानमा छौँ. अब यो चाहिँ अब म तपाईँहरूको यो लोकप्रिय पिएनपी अनलाइन टेलिभिजन मार्फत लाखौँ दर्शकहरूलाई हामी यही जानकारी गराउन चाहन्छु कि फागुन 24 गते वृहत जनसभा चाहिँ प्रकृति मण्डपमा हुँदैछ, 12 बजे शनिबार पर्छ, प्लिज आउनुहोला. राष्ट्र राष्ट्रियता जनतन्त्रको बारेमा हाम्रो धर्म संस्कार संस्कृतिको बारेमा हामीले स्पष्ट भयौँ र हामी अगाडि बढौँ भन्ने म तपाईँहरूको यो लोकप्रिय च्यानल मार्फत अनुरोध पनि गर्न चाहन्छु. धन्यवाद. आज हामीले गणतन्त्र ल्याउनको लागि एकदमै ठुलो भूमिका खेल्नुभएका र हरेक नेपाली नागरिकलाई, हरेक जुन देशभक्त नागरिकलाई जसले देश विकास र समृद्धिको लागि केही गर्नुपर्छ, बरु हाम्रो ज्यान नै त्याग्न तयार छौँ भनेर ज्यान त्याग्ने नागरिकहरूलाई फुल इनर्जी दिएर एउटा सङ्गीतले सङ्गीतमय गरी राष्ट्रभावको सिर्जना गरी राष्ट्रलाई सुशासन र समृद्धि ल्याउनको लागि हामी युवाको एउटा प्राण ठुलो कुरा होइन, हाम्रो प्राण त्यागेर पनि हामी देशलाई केही दिनुपर्छ भनेर लागिरहेका युवालाई इनर्जी दिने प्रदीप देवानसँग हामीले कुराकानी गऱ्यौँ. यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला. यस्तै अन्य भिडियोहरू हेर्नको लागि पनि हामीलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला. अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. नमस्कार.